बाबालाई एकदम माया गर्छन्. ल बाबा भन्दैछु, बाबा भन्नु बाबालाई नमस्ते गर त खै नमस् नमस्ते बाबालाई जिउ पनि गरिदिन्छ है, जिउ गरिदिन्छु छोरो बाबालाई जिउ ह्यान्डसेक पनि गरिदिन्छ ह्यान्डसेक ह्यान्डसेक पनि गरिदिन्छ है. ताली पनि बजाइदिन्छु, ताली बजाउ तिमीहरू ताली ल ताली बजाउ ल ताली बजाउ ताली बजाइदेऊ ल ल भयो ल बच्चा ओके नमस्ते पनि गरिदिनु सबैजना नमस्ते. होइन मलाई त अब होइन यो दुःखको कुरा भएको भए त ढिला हुन्थ्यो होला सायद, होइन यो खुसीको क्षण चाहिँ छिटो बित्छ के मेरो लागि मात्रै होइन सबैलाई त्यस्तो लाग्छ होइन. खुसीको समय जहिले पनि छिटो नै बित्छ कि. मेरो त जस्तो लभ परेको थियो त्यस्तै छ अहिले पनि, अब अहिलेसम्म घटेकै छैन. राम्रो माया देखेर मेरा नन्द मेरा दिदीबहिनी डाहा गर्नुहुन्छ कि, किनभने सबैलाई कस्तो माया भयो होइन पुरै के. उहाँहरू पनि मेरो होइन सबैजना मैले भने नि यस्तो धेरै माया ओहो हाम्रो पनि यस्तै होस् भन्न चाहनुहुन्छ. अहिले नन्द मेरो जीवनमा नभएको भए मेरो जीवनमा यो खुसी हुने थिएन नि त. म रिसाउँदा पनि उहाँले गीत गाएरदेखि लिएर होइन धेरै कुराबाट एकदम छिटो हँसाउनुहुन्छ के, अनि त्यो चाहिँ एकदम धेरै मनपर्छ. हामी त तर प्रेमी प्रेमिका जस्तै छौँ नि त होइन. हामी कहिलेकाहीँ आफ्ना बुवा आमासँग अभिभावकहरूसँग गुनासो गर्छौँ क्या, बुवा आमाले मेरो यस्तो कुरा बुझिदिएनन् मेरो लागि यो गरिदिएनन् भन्ने गुनासो गर्छौँ नि. आफ्ना छोराछोरी जब हाम्रा छोराछोरी जन्मिन्छन् नि हामी बुवा आमा भएपछि हाम्रा बुवा आमाप्रतिका सारा गुनासाहरू डिलिट हुने रहेछन् र बुवा आमाप्रतिको प्रेम चाहिँ 100 गुणा बढ्ने रहेछ. ल ल ल नाच ल. ओके यति बेला म रमेश दाई त्यस्तै गरेर हाम्रो नन्दा भाउजू त्यस्तै गरेर हाम्रो रचना सानो नानी क्युट नानीलाई म स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपालमा. स्वागत छ तिनैजनालाई. धन्यवाद अनिता. तपाईँको यो च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा हाम्रो नमस्कार. हजुर अब आज नानीको जन्मदिन पनि रहेको छ हाम्रो सम्पूर्ण अडियन्सको तर्फबाट ह्याप्पी बर्थडे नानु ह्याप्पी बर्थडे. कसरी नाचिरहनु भएको थियो थ्याङ्क यू भन्नु. नमस्ते पनि गरिदिनु सबैजना नमस्ते. अब यो भेट चाहिँ मेरो पहिलो हो रमेश दाईसँग चाहिँ एकदम एक्साइटेड पनि छु हजुरसँग कुराकानी गर्नलाई होइन. एकदम तपाईँको भिडियोहरू हेरिकन हामी पनि एकदमै भनौँ न इन्जोय गर्छौँ होइन दाई. अब नानीको लागि चाहिँ केही भनौँ न आज सुभाषिस केही दिउँ न दाई. सधैँ त भइ नै रहन्छ तर आज छोरीको लागि केही स्पेसियल ह्याप्पी बर्थडे विस. यस्तो हो मैले पहिला उनको जन्म हुँदाखेरि पनि के भनेको थिएँ भने एउटा मान्छेको जन्म कुनै विशेष घटना होइन, आफैमा विशेष घटना होइन. संसारमा सबै मान्छेहरू जसरी जन्मिन्छन् मेरी छोरीको जन्म पनि त्यसरी नै भएको हो. यो मेरो लागि चाहिँ विशेष हो होइन, मेरो छोरीको जन्म हुनु मेरो लागि विशेष हो तर संसारको लागि त सामान्य घटना हो. र म आजको दिन मेरो ईश्वरसँग प्रार्थना गर्छु कि मेरी छोरी ले यस्तो कर्म गरून् कि उनको जन्म चाहिँ खालि उनका बुवा आमाको लागि हाम्रा लागि परिवारका लागि मात्रै नभएर उनको समाजका लागि वरिपरिको परिवेशका लागि पनि विशेष बनोस्. यही सुभाषिस रहेको छ. र दाईको अघि पनि मैले कुराकानी सुनिरहेको थिएँ होइन, कहिलेकाहीँ अब कामबाट एकदम प्रेसर भइरहेको हुन्छ कहिलेकाहीँ होइन. नानी भइकन चाहिँ कतिको खुसी हुँदो रहेछ भनौँ एउटा बुवाको मन होइन, सबै काम सकाएर आइसकेपछि कतिको चाहिँ टायर्ड फिल चाहिँ नानीको कारणले चाहिँ गुमाउँदो रहेछ नि त. हामी दुईवटा कुरा हुँदो रहेछ. एउटा चाहिँ के हुँदो रहेछ भने तपाईँलाई जीवन र जगतका जतिसुकै तनाव आइलागे पनि जब तपाईँ घरमा आएर आफ्नो बच्चालाई काखमा उठाउनुहुन्छ नि ती सबै तनावहरू एक झट्कामा स्वाहा हुने रहेछ. र अर्को एउटा के हुँदो रहेछ भने हामी कहिलेकाहीँ आफ्ना बुवा आमासँग अभिभावकहरूसँग गुनासो गर्छौँ क्या, बुवा आमाले मेरो यस्तो कुरा बुझिदिएनन् मेरो लागि यो गरिदिएनन् भन्ने गुनासो गर्छौँ नि. आफ्ना छोराछोरी जब हाम्रा छोराछोरी जन्मिन्छन् नि हामी बुवा आमा भएपछि हाम्रा बुवा आमाप्रतिका सारा गुनासाहरू डिलिट हुने रहेछन् र बुवा आमाप्रतिको प्रेम चाहिँ 100 गुणा बढ्ने रहेछ. जब तपाईँ बुवा आमा बन्नुहुन्छ तपाईँको आफ्नो बुवा आमाप्रतिको प्रेम 100 गुणा बढ्छ. किन त्यतिखेर हामी महसुस गर्छौँ कि अनिता, जस्तो जब बच्चा जब रातभरि निदाउँदैन
र जब जब रातभरि तपाईलाई पनि निदाउन दिदैन जब तपाईको राति निदाइरहेको बेलामा बच्चाले चाहिँ चाहिँ उले दिशा पिसाब गर्दिन्छ ओछ्यान त्यतिखेर तपाईलाई महसुस हुन्छ कि तपाईका बुवा आमाले तपाईलाई कति दुःख सहेर हुर्काएका थिए अनि मलाई यो छोरीले जब जब यो छोरी बिरामी हुन्छे अथवा जब यो छोरी निदाउँदिन त्यतिखेर मलाई यो आफ्नो मेरो फ्ल्याशब्याक हो जस्तो लाग्छ के मेरो प्रतिबिम्ब हो भने मेरी आमाले पनि मेरो लागि यति नै गर्नु भएको थियो होला भन्ने महसुस हुन्छ अब नन्दादीलाई मैले यतिबेला सोध्न चाहेँ होइन एक वर्ष भयो नानी है कति छिटो समय बित्दो रहेछ कि अस्ति भर्खर पाउनु भएको थियो जस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ होइन मलाई त अब होइन यो दुःखको कुरा भएको भए त ढिला हुन्थ्यो होला सायद होइन यो खुसीको क्षण चाहिँ छिटो बित्छ कि मेरो लागि मात्रै होइन सबैलाई त्यस्तो लाग्छ होइन खुसीको समय जहिले पनि छिटो नै बित्छ कि बित्यो जस्तो लाग्छ त्यो कारणले मलाई पनि एकदम आज मैले हाम्रो मम्मी हुनुहुन्न सास मम्मीलाई एकदम मिस गरिरहेको छु होइन किनभने मम्मी र म नै गा हो करुणामा डाक्टर गहनाले अपरेसन गर्दाखेरि मम्मीलाई सम्झिरहेको छु मैले पनि आज बिहान सुरुमै मम्मीलाई फोन गरेर ल आशीर्वाद दिनु मम्मी नातिनीलाई भनेर फोन गरेको थिएँ मम्मीलाई अनि मम्मीले भन्नुभयो छोरीलाई आशीर्वाद दिनुभयो होइन खुसी एकदम खुसी छु खुसीको चाहिँ एकदम छिटो बित्या छ एकदमै अब भनिन्छ नि अब तपाईँहरूको पनि वैवाहिक जीवन होइन एकदमै राम्रो हुँदैछ नानी पनि एकदमै रमाइलो होइन अब नानी पनि हामीले एक वर्ष भएको देख्न पाइसकेका छौँ यहाँनिर होइन तर कतिपय हाम्रो भनौँ न होइन श्रीमतीहरूको गुनासो चाहिँ के हुन्छ भने होइन माया कम हुँदै जान्छ कि होइन अलिकति टाइम बित्दै गएपछि भन्ने हुन्छ हाम्रो दिदीको पक्षमा चाहिँ के छ त्यो मेरो त जस्तो लभ परेको थियो त्यस्तै छ अहिले पनि अब अहिलेसम्म घटेकै छैन राम्रो माया देखेर मेरा नन्द मेरा दिदी बहिनी डाहा गर्नुहुन्छ कि किनभने सबैलाई कस्तो माया हो यो होइन पुरै के उहाँहरू पनि मेरो होइन सबैजना मैले भने नि यस्तो धेरै माया ओहो हाम्रो पनि यस्तै होस् भन्न चाहनुहुन्छ छैन छैन एकदम मलाई चाहिँ त्यस्तो महसुस भएको छैन अब रमेशजीलाई सोध्नु के छ त तपाईँको धारणा यो विचारमा किनकि मान्छेहरूको धेरै जस्तो गुनासो हुन्छ श्रीमानको माया अलिक कम भयो कि भन्ने हुन्छ अलिकति टाइम बित्दै गएपछि होइन त्यसको समाधान उनले गरिसकिन् उनले उत्तर दिइसकिन् मैले नन्दा अहिले तपाईँले जसरी यो नानीलाई यो बालिकालाई हाम्रो छोरीलाई यहाँ देख्दै हुनुहुन्छ यो नन्दाको म प्रतिको प्रेमको सबभन्दा उत्कृष्ट प्रमाण हो हेर्नुहोस् यो र तपाईँलाई श्रीमतीले कुनै पनि पुरुषलाई श्रीमतीले लगाउने सबभन्दा ठुलो गुण नै यही चाहे मैले होइन जब एउटा होइन महिलालाई चाहिँ तपाईँले होइन श्रीमती बनाएर ल्याउनुहुन्छ जब ऊ चाहिँ आफ्नो बच्चाको आमा भइसक्छ होइन माया कसरी बढ्दै जाँदैछ दाइ अब कतिपय हुनुहुन्छ हाम्रो होइन धेरैजना त नहुनसक्छ होइन तर हामी समाजमा देखिरहेको हुन्छौँ नि त अलिकति माया कम भएको बच्चा पाइसकेपछि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ के चाहिँ होइन सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँ होइन मान्छे अलिकति पशुभन्दा पृथक हुनुपर्छ हामी पनि हुन चाहिँ अब पहिला हाम्रा पुर्खाहरू जङ्गली नै थिए अरे त्यही भएर पशुका कतिपय गुण हामीमा आज पनि विद्यमान हुन्छन् पशुलाई के हुन्छ भने नि पशुले कहिले प्रेम गर्दैन बुझ्नु होइन पशुलाई नयाँ पार्टनर चाहिरहन्छ कि एउटा पशुको एउटा पार्टनर कहिले फिक्स हुँदैन कहिले चाहिँ हुँदैन र त्यो गुण चाहिँ हामी मान्छे चाहिँ पशुभन्दा किन पृथक छौँ भने हामी चाहिँ सामाजिक सम्बन्धहरूमा बाँधिएका छौँ र त्यो सामाजिक सम्बन्धको सबभन्दा पवित्र एउटा उदाहरण भनेको विवाह हो मलाई चाहिँ तपाईँले भन्नुहुन्छ कतिपय उदाहरणहरू पनि देखिन्छ होइन बच्चा भएपछि प्रेम गर्छ भनेर मलाई त्यस्तो लाग्दैन मलाई बच्चा भएपछि त्यो प्रेम चाहिँ झन् धेरै गुणाले वृद्धि हुन्छ जस्तो लाग्छ किनभने अहिले नन्दा मेरो जीवनमा नभएको भए मेरो जीवनमा यो खुसी हुने थिएन नि त दुईजना होइन अब दुईजना कपालको मैले फर्स्ट टाइम इन्टरभ्यू लिँदै छैन रमेश दाई तपाईँलाई नन्दा दिदीको हाम्रो सबैभन्दा बेस्ट लाग्ने क्वालिटी के लाग्छ त तपाईँलाई त्यस्तो उसको कुनै एउटा स्पेसिफिक क्वालिटी नै छैन जसको म वर्णन गरौँ होइन सी सी इज फुल अफ क्वालिटिज एकदम एकदम दिदी तपाईँको के छ हाम्रो दाई प्रतिको भावना मन त अब सबै कुरा पर्छ मन पर्ने त धेरै छ अब कुन चाहिँ भन्नु उहाँ चाहिँ एकदम हँसाइराख्नुहुन्छ होइन म रिसाउँदा पनि उहाँले गीत गाएरदेखि लिएर होइन हरेक कुराबाट एकदम छिटो हँसाउनुहुन्छ क्या अनि त्यो चाहिँ एकदम धेरै मनपर्छ
उनको चाहिँ उनी मेरी प्रेमिका रहिनन् उनको प्रमोशन भइसक्यो छ हैन हामी त तर प्रेमी प्रेमिका जस्तै छम नि त अहिले पनि तर एउटा माया घटेको छैन माया अझै पनि बढ्दै जाओस् हैन दिलाई चाहिँ मैले अब सोध्न चाहे हैन नानीको आज जन्मदिन विशेष रहेको छ हैन अब नानीको विषयमा भन्नु पर्दा खेरि चाहिँ हैन उसको अहिले भनौं न मजाले माइकलाई पनि हैन उले देख्नेबित्तिकै बोल्न खोज्दिरै छिन हैन अब सँग उसको रिलेटेड केही घटना सम्झौँ न दि के सम्झिन चाहनुहुन्छ उसको त अब यस्तो मन नपर्ने त केही हुन्छ र होइन हरेक कुरा मनपर्छ अब ऊ मलाई भन्दा पनि उसको बाबालाई चाहिँ एकदम धेरै माया गर्छ कि ऊ कहिले बाबालाई एकदम माया गर्छन् ल बाबा भनिदिन्छु बाबा भन् बाबालाई नमस्ते गर त खै नमस्ते बाबालाई जिउ पनि गरिदिन्छ है जिउ गरिदिन्छु छोरो बाबालाई जिउ ह्यान्डसेक पनि गरिदिन्छ ह्यान्डसेक गरिदिन्छ है बाई बाई पनि गरिदिन्छ है बाई बाई गरिदिन्छ बाई बाई नाचिदिन्छ पुरै ताली पनि बजाइदिन्छ नन्ददीलाई चाहिँ होइन अब एउटा आमा हुनुको फिलिङ्स एकचोटि हाम्रो अडियन्सलाई सेयर गर्नु पऱ्यो भने चाहिँ कस्तो हुँदैछ दि एक वर्ष भयो नानी भएको अब ल नाच्ने ल नाच ल ताली पनि बजाइदिने ताली बजाइदिने